आदरणीय दर्शकवृन्द, हामी अनमोल केसीसँग पहिलो पटक ऱ्यापिड फायर राउन्डमा जाँदैछौँ। अनमोल केसीले अब ऱ्यापिड फायर कस्तो खेल्नुहुन्छ, आउनुहोस् ऱ्यापिड फायरमा जाउँ। यो चाहिँ दुईमध्ये एउटा रोज्नुपर्ने, टु इन वान। साम्राज्ञी राज्यलक्ष्मी शाह या आना शर्मा? के को आधारमा? यो चाहिँ तपाईँले रोज्नु, हरेक आधार तपाईँले दुइटै नायिकासँग काम गर्नु भएको, तपाईँसँग दुइटैको डेब्यु फिल्म थियो होइन, त्यस कारणले गर्दा पनि। एक्सनमा साम्राज्ञी, ब्युटिफुलमा क्युट रोलमा एना। ओहो, यो त रोलको कुरा भयो, ठिक छ। फुटबल कि बास्केटबल? फुटबल। फुटबल। हिरो भुवन केसी या पिता भुवन केसी? पिता भुवन केसी। हजुर। ओके, होस्टेल कि क्याप्टेन? म चाहिँ डेफिनेटली होस्टेलै चुज गर्छु, किनभने मेरो फर्स्ट मुभी भएको हुनाले धेरै एक्सपिरियन्स छ। हजुर। हेमराज विशी कि दिवाकर भट्टराई? इट्स अ टफ वान, बट डेफिनेटली मलाई लाग्छ कि मैले चाहिँ जसले चाहिँ मेरो फर्स्ट फिल्म डिरेक्ट गर्नुभयो होइन, जोसँग चाहिँ मेरो अहिलेसम्मको धेरै फिल्म जुड्यो, म चाहिँ हेमराज दाईलाई चुज गर्छु। हेमराजजीकै फिल्मसँग जुद्दै हुन्छ क्या तपाईँ? होइन, हजुर हजुर हजुर। जुदाइको फिल आउँछ? मलाई चाहिँ त्यस्तो फिल आउँदैन, किन भन्दाखेरि डेफिनेटली हामीले चाहने भनेको चाहिँ अब सबैजनाको राम्रै चाहनुपर्छ। ओके ओके, तपाईँलाई यही शब्द सुन्दाखेरि चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको कुन कलाकारको याद आउँछ? ब्लकबस्टर को भन्ने? सायद भुवन केसी नै होला। भुवन केसी। हजुर। ब्युटिफुल? ब्युटिफुल नम्रता श्रेष्ठ। ओके। ह्यान्डसम? ह्यान्डसम ह्यान्डसम चाहिँ शिव श्रेष्ठ। शिव श्रेष्ठ। सुपरस्टार? राजेश शर्मा। ओके। बोल्ड? बोल्ड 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 निशा। बोल्ड निर्सा। ओके। तपाईँले यी व्यक्तिहरूलाई भेट्नुभयो भने के प्रश्न सोध्नुहुन्थ्यो होला? हजुर। शाहरुख खान? शाहरुख खान। ओके। हाउ डु यु ह्यान्डल अल द स्टारडम? ओ, सचिन तेन्दुलकर। सचिन तेन्दुलकर, उहाँ स्टार प्लेयर हुनुभन्दा अगाडिको उहाँको ब्याक स्टोरी अफ हिज लाइफ के थियो? हजुर, के थियो? प्रियङ्का चोपडा? Would you want to date me? म त बिहे भइसक्यो होइन, दुःख लाग्थ्यो? दुःख अब के भन्नु, अब छैन खासै दुःख त्यस्तो। बराक ओबामा? बराक ओबामा, वाइ डोन्ट यु कम ब्याक एन्ड बी द प्रेसिडेन्ट अफ अमेरिका? अब त पाउनु पनि हुनु उहाँले होइन। पुष्पकमल दाहाल प्रचण्ड? उहाँलाई चाहिँ एक्चुली कफीको लागि भेटौँ, कुरा गरौँ भन्न चाहन्छु। कि पोलिटिकल कुरा गर्नुहुन्छ? हजुर, एकदम। के सोध्न मन छ मलाई? मलाई चाहिँ कसरी चाहिँ हामी नेपाली मुभी इन्डस्ट्रीलाई चाहिँ अझ अगाडि बढाउने, इन्टरनेसनली लग्ने भन्ने कुरा गर्न मन छ। वाओ। दिलीप रायमाजी? म कि तपाईँसँग एक महिनाको लागि डान्स क्लास सिक्न पाउँछु भनेर। वाओ। सही हो या गलत? अनमोल केसीलाई फिल्ममा कन्भिन्स गर्न एकदम गाह्रो छ। सही सही हो। अनमोल केसी युवतीहरूसँग बढी भाव खोज्नुहुन्छ? गलत गलत। पैसाको मामलामा अनमोल केसी एकदम लोभी हुनुहुन्छ? गलत। खर्च गर्नुहुन्छ? हजुर, म एकदमै खर्च गर्छु। कमाइको कति पर्सेन्ट खर्च गर्नुहुन्छ? म खासै कहिले पनि भनौँ न, मेरो त्यस्तो सेभिङ वा कि त एउटा त्यस्तो भन्ने छैन। मलाई लाग्छ कि मान्छेले बिन्दासँग खर्च गर्नुपर्छ, तर टन्नै कमाउनुपर्छ। ओहो, जति कमायो त्यही अनुसार खर्च। भुवन केसीले जे भन्यो अनमोलको करियरमा त्यही नै हुन्छ। सही सही हो। हजुर, सही। अनमोललाई कारभन्दा बढी बाइक मनपर्छ? सही सही हो। हजुर। तपाईँ सुत्नुभन्दा अगाडि के सोच्नुहुन्छ? म सुत्नभन्दा अगाडि भोलिको दिनमा म के गर्छु भनेर प्लानिङ्सहरू गरिरहेको हुन्छु, त्यही चिज सोचिरहेको हुन्छु। ओके। भोक मिठो कि भोजन? भोक। तपाईँलाई भोक लागेको एकदमै खान मन लाग्ने चिज के? हजुर, म चाहिँ भेजिटेरियन पनि हो, त्यही भएर मलाई चाहिँ अझ बढी अप्सन्सहरू चाहिँ छैन भेज भएपछि, त्यही भएर मलाई चाहिँ दाल भातै मिठो लाग्छ। दाल भात। हजुर। तपाईँलाई चाहिँ अब मैले एकदमै मेहनत गर्नुपर्छ भने कहिलेदेखि लाग्यो? जब मेरो पहिलो फिल्म रिलिज भयो त्यति बेलासम्म मैले चाहिँ एज एन एक्टर मैले म करियरै अगाडि बढ्छु भनेर मैले सोचेको थिइनँ। तर जब रिलिज भइसकेपछि जब हलमा म त्यहाँनिर म एउटा नचिन्ने गेटअप लगाएर गएको थिएँ, एउटा क्याप टोपी मास्क लगाएर, जब सबैजना अडियन्सहरूले ताली बजाउनु भयो फिल्म सकिसकेपछि, त्यति बेला चाहिँ ओके नाउ इट्स टाइम, अझ बढी हार्डवर्क गर्नपर्छ किनभने अब अझ बढी एक्सपेक्टेसन्स हुन्छ भनेर त्यति बेला चाहिँ फिल भयो। ओके। तपाईँको दुश्मन को हो?
मेरो दुश्मन भनेको जसले चाहिँ आफूभन्दा जुनियर्सलाई होच्याउँछ उहाँहरू। नेगेटिभ समाचार ट्रोल पढ्दाखेरि मनमा के कुरा खेल्छ? मलाई एकदम खुसी लाग्छ किन भन्दाखेरि त्यो चिजहरू म एक्चुअली इन्जोय गर्छु कि आफ्नो ट्रल्सहरू। तपाईँहरूले देख्नु पनि भएको छ होला मैले मेरो हरेक ट्रल जति पनि आएको छ म सबै सेयर गरेर हुन्छु बिकज आई थिङ्क एट दि एन्ड अफ द डे ट्रल्सहरूले चाहिँ हाम्रो फिल्म नआउँदाखेरि हामीलाई जहिले पनि अडियन्ससँग कनेक्ट गरिरहेको बस क्रिएट गराउँछ। निन्द्रा या सेक्स? सरी, निन्द्रा या सेक्स? निन्द्रा। ओके ओके, थ्याङ्क यू भेरी मच। निकै रमाइलो तपाईँले ऱ्यापिड फायर खेल्नुभयो, अनमोलले निकै रमाइलो ऱ्यापिड फायर खोल्नुभयो तर पनि।